पछिल्लो समय पढ़े लेखेका युवाहरूको कृषि कर्मप्रतिको आकर्षणले नेपाललाई साँच्चै कृषि प्रधान देश भनेर होइन बनेर नै देखाउन लागिएको भन्ने यथेष्ट प्रमाणहरू जुड्दै आएका छन्। वैदेशिक रोजगारीमा रहेका युवाहरूको ठूलो संख्या यति बेला आफ्नै गाउँघरमा फर्किएर कृषि कर्ममा लगनशील भएका छन्। यस्तै एक उदाहरणीय रूप देख्न सकिन्छ भद्रपुर नगरपालिका 4 नयाँ बजारमा 16 बिघा क्षेत्रफलमा गरिएको यो कृषि कर्म। मामा भान्जा कृषि फर्म नामक संस्था 2074 सालदेखि दर्ता गरेर संयुक्त रूपमा चलाइरहेका मामा भक्त बहादुर फुजेल र दुई भान्जाहरू डम्बर चौधरी अनि निर्मल अधिकारीको संयुक्त प्रयासबाट यति ठूलो सफलता हात परेको छ कि उनीहरू विगतमा आफूले बिताएका विदेशका दिनहरू सम्झिएर यति बेला निकै राम्रो काम गरिएछ भन्ने हामीलाई सुनाउँछन्। दर्शकबिन, आजको यो श्रृङ्खला तपाईँहरू समक्ष हामी निकै नै प्रेरणादायी मामा भान्जाको कथा लिएर उपस्थित भएका छौँ। अवश्य पनि भिडियोलाई एउटा लाइक गरिदिनुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यस्तै उपयोगी श्रृङ्खलाहरू हेर्नको निमित्त हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अब लागौँ मामा भान्जा कृषि फर्मको विस्तृत दृश्य अवलोकनतर्फ र उहाँहरूसँगको विस्तृत कुराकानीतर्फ। सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल। दर्शकवृन्द नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ वेब नेपाल र हामी झापा जिल्लाको भद्रपुर नगरपालिका 4 यो नयाँ बजार गौशाला भन्ने स्थानमा आएका छौँ र बृहत रूपमा गरिएको अर्ग्यानिक खेती तपाईँहरूलाई आज देखाउँदैछौँ। तिन युवाहरूको निकै नै ठुलो मेहनत परिश्रमले गर्दा आज तपाईँहरूले देखिराख्नु भएको यो दृश्य सिर्जना भएको छ र हामीसँग उद्यमीहरू हुनुहुन्छ तिनजना युवा। उहाँहरूको सम्पूर्ण काम, उहाँहरूको सम्पूर्ण फार्म अबको क्रममा तपाईँहरूको लागि हामी देखाउँदैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, सेयर गरेर धेरै नेपालीहरूमा पुर्याइदिनुहोला। नमस्कार, मेरो नाम भक्त बहादुर भुजेल, अर्जुनधारा वडा नम्बर 8 मामा भान्जा कृषि फार्मको सञ्चालक। नमस्कार, म डम्बर चौधरी, अर्जुनधारा 11 मामा भान्जा कृषि फार्म सञ्चालक मध्येको भान्जा। नमस्ते, म निर्मल अधिकारी, मामा भान्जा कृषि फार्मको सञ्चालक। मेरो पनि घर अर्जुनधारा नगरपालिका 8। अर्जुनधारा नगरपालिका 8। अब जस्तो कति मजाले मामा भान्जा कृषि फर्म भनेर हामीले अब सुन्दै पनि एउटा कति रमाइलो वर्ड छ होइन, कसरी तपाईँहरूको सहकार्य भयो अलिकति म मामाबाट जान चाहन्छु। अब खासै कुरा गर्नुपर्दाखेरि त नेपालको स्थिति त्यही हो, वैदेशिक रोजगारमा जाने होइन। अब म चाहिँ धेरै वैदेशिक रोजगारमा पनि गएँ, अब थोर थोरै छिटै भनौँ होइन, लम्ब्याएर कुरा नगरौँ। अनि त्यहाँ बस्थेँ, अब त्यहाँ राम्रै आउँथ्यो मासिक तलबहरू पनि। त्यस पछाडि भान्जाले मलाई फोन गरेर अब विदेशमा बस्ने होइन, नेपालमै केही गरौँ भनेर भान्जाले एउटा यस्तो प्रस्ताव राखेपछि त्यस पछाडि दुईजना मिलेर लो यसो यसो गर्नुपर्छ भनेर भनेपछि अनि हामी त्यसरी नै यो कृषितर्फ अगाडि बढेका हौँ। त्यसरी अगाडि बढ्नुभयो, तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यति बेला? म स्वदेशमै केही गर्नुपर्छ भन्ने मेन्टालिटी भएको मान्छे है। अब सानो स्केलमा खेती गरिरहेको थियौँ होइन, अब कृषि पेसा भनेको अब पुर्खोली व्यवसाय जस्तो मेरो चाहिँ हो होइन। अब अरू कुनै रोजगार नभए चाहिँ कृषिमा आबद्ध भएको मान्छे, तर पनि कृषि गर्दा गर्दै के पो हुँदो रहेछ भने लार्ज स्केलमा जानुपर्छ भन्ने मेन्टालिटी हो होइन। हामीले ठाउँ नपाएको, साथ नपाएको होइन, एक्लै गर्नु र साथीहरू जोडेर गर्नुमा फरक परिहाल्छ। अनि ती क्रमले अब निर्मलजी होइन, भक्त मामा सँग भेट भयो होइन, केही गर्नुपर्छ आफ्नै ठाउँमा, केही गर्नुपर्छ, उहाँहरू विदेश बसेर आउँदाखेरि केही गर्नुपर्छ भन्ने मेन्टालिटी भएको मान्छे। अनि यो क्रिएटिभ माइन्ड तपाईँको एक ठाउँ भए चाहिँ के चाहिँ गरिन्छ है भन्ने चाहिँ भएको होइन। त्यसपछि हामी अर्जुनधारा नगरपालिकामा तपाईँको सानो स्केलमा काम गरेका थियौँ आफ्नो तरिकाले होइन। त्यसपछि अलिकति लार्जमा जानुपर्छ भने चाहिँ अर्जुनधारा नगरपालिकामै तपाईँको 3-4 ठाउँ हामीले सञ्चालन गऱ्यौँ। त्यसपछि मेचीनगरमा गयौँ, मेचीनगर जाँदा जाँदै पनि अब चाहिँ पुरै लाजमा गर्नुपर्छ है। हामीले अब एउटा नगर दुईवटा नगर मात्रै होइन, नेपाल अधिराज्यभरि काम गर्नुपर्छ भनेर अहिले भद्रपुर नगरपालिकामा आएको छौँ हामीले होइन। अनि काम गर्ने प्रसङ्गमा चाहिँ के पनि छ भने अहिले हामीले आफ्नो कामलाई चाहिँ अलिक बढाउँदै छौँ होइन। अब स्वदेशमै आफू त रोजगारी भनेर ठुलो कुरो होइन रहेछ क्या होइन, खान लाउन त पुगि नै हाल्छ, तर पनि अरूलाई पनि रोजगारी दिनुपर्छ कि भनेर लार्ज स्केलमा गएको छौँ होइन। अहिले गर्ने गर्ने क्रममा तरकारी खेती गर्दैछौँ होइन, माछा पालन छ अहिले, तत्काल हामीले नर्सरीमा काम गर्दैछौँ होइन। नर्सरीमा पनि तपाईँको फलफुल खेतीलाई अलिक बढी जोड दिएर नेपाललाई नै तरकारी माछा फलफुलमा आत्मनिर्भर बनाउने उद्देश्यले काम गर्दैछु अहिले।
त्यसैले गर्दै हुन्छ। जस्तो म उता जान चाहे है, तपाईँ अब तिनैजना तपाईँहरू युवा हुनुहुन्छ है, अब के छ भने नेपालकै कन्टेस्टमा हेर्दाखेरि चाहिँ कृषि भन्ने बित्तिकै एउटा गाउँमा बस्ने मान्छे, अब त्यसमा पनि शिक्षाबाट कमी भएको मान्छे, प्लस त्यसमा आर्थिक अवस्था पनि कम भएको मान्छेले बल्ल हलो जुवा हलो कोदालो गरेर खेती गर्ने भन्ने एउटा नेपालको परम्परागत कृषिलाई बुझिन्छ। यति भर्खरको युवाहरू हुनुहुन्छ, कसरी सोच आयो सर तपाईँको चाहिँ? यो सोच चाहिँ कसरी आयो भने सर, पहिला 2066 सालतिर पनि हामीले तरकारी खेती गर्थ्यौँ, सामान्यतया निर्वाहमुखी खेती गर्थ्यौँ, एउटा घरमा दुई चार कठामा गर्थ्यौँ। अनि त्यो बेलामा मेरो उमेरका साथीहरूको एक खालको हुइम चलो, सबैजना विदेश जानुभयो, म पनि विदेश गएँ। अब म विदेश जाँदाखेरि चाहिँ मैले काम गर्ने कम्पनीमा 60-70 हजार मान्छे हुनुहुन्थ्यो क्या। अनि जब त्यहाँ पुगेपछि मात्रै थाहा भयो क्या सर, त्यो मालिक बन्ने हो कि दास बन्ने हो त, कस्तुरीको जस्तो अब आफूसँग छ गन्ध त खोज्दै हिँड्ने जस्तो भयो। अनि त्यो देखे पछाडि चाहिँ विदेशमा गइसकेपछि होइन, आफ्नो देशमा गर्नुपर्ने रहेछ, यहाँभन्दा केही कम्ती नै काम गरे पनि एकदमै राम्ररी गर्न सकिने रहेछ, एउटा कम्पनीको म्यानेजमेन्टले 60-70 हजारजना मान्छेलाई चाहिँ रोजगार दिन सकेको छ भने म आफू पनि रोजगारी बन्छु र 2-4 जनालाई रोजगारी पनि दिन सकिन्छ होला भन्ने सोचले विदेशबाट फर्क्यौँ होइन। त्यस पछाडि मामा पनि विदेशै हुनुहुन्थ्यो, अनि मामालाई फोन गरेँ, अनि मामा पनि आउनुभयो, अनि यसरी हामीले फार्म सञ्चालन गऱ्यौँ। र यो पुर्ख्यौली सबैले अन्तिम विकल्पको रूपमा चाहिँ कृषि नै छान्ने गर्नुभएको छ होइन, हामीले चाहिँ पहिला पनि कृषि नै गरेको थियौँ। बिचमा अब विदेश कस्तो हुँदो रहेछ त, अब सबैजना चाहिँ ठुल्ठुला ब्याग बोकेर आउनुहुन्थ्यो, 70-70 लाएर आउनुहुन्थ्यो होइन, त्यो बेलामा चाहिँ कस्तो चाहिँ हुन्छ भन्ने हुन्छ नि त, त्यो सोचमा विदेश गएको। विदेश गइसकेपछि त्यहाँ त्यो तातो घाममा काम गर्नुपर्दाको पीडा, आफू परिवारदेखि थोरै टाढा हुनुपर्दाको पीडा, धेरै पीडै पीडा चाहिँ बटुलेर होइन, अनि त्यसपछि समय के हो, समयको भ्यालु त्यहाँ गइसकेपछि बुझ्यो, र आफ्नो माटोको महत्त्व बुझ्यो, र त्यो बुझिसकेपछि आएपछि यहाँ हामीले तरकारी व्यवसाय सुरु गऱ्यौँ होइन। र हाम्रो चाहिँ उद्योगै चलाउने सोच थियो, अब हामीले अरू केही नसके पनि कृषि उद्योग त चलाउन सक्छौँ नि त। अलिकति पिता होइन हजुरभाइहरूले पुर्ख्यौली तरिकाले गर्नुहुन्छ भने त्यसलाई मोडर्न तरिकाले गर्नुपर्छ, र अलिकति 2-4 जनालाई नै रोजगारी दिनुपर्छ भनेर हामीले सञ्चालन गऱ्यौँ। त्यो गर्ने क्रममा हाम्रो डम्बरजीसँग पनि हाम्रो भिजन मिट भयो, त्यसपछि हामीले वृहत रूपमा काम गऱ्यौँ होइन। काम गर्दै जाँदा अहिले हामीले लगभग 30 बिघा क्षेत्रमा तरकारी खेती गरिरहेको छौँ, यसमा पनि हामीले माछा र नर्सरी पनि अझै जोड्दै आएको छौँ होइन। र यो गर्ने क्रममा चाहिँ हामीले धेरै अनुभवहरू पनि बटुल्न पायौँ होइन, धेरैजनालाई रोजगार दिन पनि सफल भयौँ, र आफ्नो अनुभवहरू पनि अरूलाई सेयर गरेर कतिजना त हामीसँग हाम्रै मार्फतमा किसान पनि हुनुभएको छ, उहाँहरू उद्यमी पनि हुनुभएको छ, व्यावसायिक तरकारी खेती गर्न सुरु गर्नुभएको छ, अनि यसरी नै हामीले गरिरहेछौँ होइन। र यो हाम्रोतिर चाहिँ के चलन छ भने, विशेष गरी हामी ठ्याक्कै व्यवसाय बन्नलाई वर्षमा एकचोटि मात्रै खेती गर्छौँ क्या। यदि व्यवसाय हुने हो भने 12 महिना उत्पादन गर्नु पऱ्यो, 12 महिनाको तपाईँको दर भाउहरू पाइन्छ, त्यो गर्दाखेरि हामी लसमा पनि जान सक्दैनौँ। हाम्रो चाहिँ यहाँ चाहिँ अब इन्डियाबाट पनि त्यही समयमा आउँछ, अनि हाम्रो नेपालमा पनि त्यही समयमा उत्पादन हुन्छ, अनि अन्तिममा चाहिँ के हुन्छ भन्दा कतिपय हामी भिडियो देखिरहेछौँ, डोजरले चाहिँ पुरिराख्नु परेको, अनि त्यसपछि भाउ नपाएर किसानको बारीमै कुहिरहेको अवस्था पनि भएको छ नि त। यसलाई चाहिँ हामीले अलिकति बेमौसमी तरकारी खेती गर्ने होइन, उत्पादन अफ गरेर अलिकति बेमौसमी तरिकाले गर्ने भनेर अहिले पनि हामीले चाहिँ यहाँ 1-2 बिघामा करेला लगाएको छौँ। यो भनेको अहिलेको लागि बेमौसमी हो, यसले राम्रो चाहिँ तपाईँको भाउमा गइरहेछ, फर्सी छ, काँक्रा छ होइन, बोडीहरू लगाउने ठाउँहरू हामीले तयारी गरिरहेछौँ, सिमीहरू चाहिँ हामीले उत्पादन गरिरहेछौँ, यसरी खेती गरिरहेछौँ। त्यसो गरिराख्नु भएको थियो, जस्तो म यता मामासँग आउन चाहेँ होइन, जस्तो सुरुवातमा तपाईँहरूले एउटा सोच बनाउनु भयो अब यो कृषि क्षेत्रमा हामी आउँछौँ भनेर, त्यस पछाडि यहाँसम्म आइपुग्दाखेरि तपाईँहरूको सोचाइ कतिको सफलतासँग मिट भएको छ, कति हदसम्म तपाईँहरू सफल भएको अनुभव गर्नुभएको छ तपाईँले अहिलेसम्म? अब सफल त त्यत्तिकै पनि भइसकिगएको छौँ होइन, अब बाहिर अब ज जसले सुन्नु भएको छ सफलकै कहानी होला सायद यो होइन, अब यहाँभन्दा पनि अझ सफल अझ राम्रो भएर, अब हाम्रो मेजोरिटीमा चाहिँ फेरि तलमाथि कहिले पनि त्यस्तो भएको पनि छैन, धेरै लङ समय गइसक्यो, धेरै राम्रो भइरहेछ, एकअर्कामा कोअर्डिनेसन पनि राम्रोसँगले भइरहेछ,
अनि उत्पादनको क्षेत्रलाई लिएर तपाईँको बजारीकरण होइन हरेक कुरामा संयुक्त रूपले सबैभन्दा बेस्ट नै भएको म जस्तो परम्परागत खेती प्रणाली र यो आधुनिक खेती प्रणालीमा चाहिँ तपाईँले चाहिँ काम गरिरहेको आफ्नो अनुभवको हिसाबले के फरक हुँदो रहेछ यो परम्परा तरिकाले गर्दाखेरि चाहिँ निर्माणमुखी रहेछ होइन पेट पाल्ने मात्रै मिलो रहेछ के अब हामी चाहिँ आफू रोजगारी भएर अरूलाई पनि रोजगार दिनुपर्छ भन्नेले काम गरिरहेछौँ होइन यस्तै आधुनिकीकरणमा जाँदाखेरि के रहेछ भने अब बेमौसमी उत्पादन गर्न सक्यौँ हामीले होइन अब ट्रेडिसनल तरिकाले तपाईँको बाँसको झिक्रा सिक्रा लाएर करेला फलाइन्थ्यो भने अहिले एउटा पातलो धागो पनि फल्छ क्या त्यो भनेको आधुनिकीकरण हो क्या हाम्रो यो होइन त्यो हिसाबले तपाईँको उत्पादन पनि बढ्यो होइन खर्च लागत खर्च घटाउने हो लागत खर्च घट्ने बित्तिकै आम्दानी बढ्छ होइन अनि त्यो किसिमले गर्दा चाहिँ नाफै छ राम्रै छ होइन अब बेमौसमी निकाल्न सकिन्छ सफल हुन्छ किनकि सबै किसानले तपाईँको बेमौसमी निकाल्न सकिँदैन मौसममा त जहिले पनि उत्पादन गरिदिन्छ होइन हाम्रो मेन टार्गेट भनेको बेमौसमी उत्पादन हो होइन बेमौसमी उत्पादन गर्दाखेरि तपाईँको होला रिस्क चुनौती धेरै होला होइन तर पनि राम्रो आम्दानी छ यहाँको परिचय बताइदिनुहोस् न म जीवन डागी मा भान्जा कृषि फार्मको व्यवस्थापक मेरो घर चाहिँ मेचीनगरतिर चार आली पर्छ है अब जस्तो तपाईँ पनि भर्खरकै युवा हजुर है मामा भान्जा तिनजना भर्खरकै युवा हजुर तपाईँ चाहिँ कृषि क्षेत्रमा आउँछु अर्थात् यो फार्मको चाहिँ व्यवस्थापकको रूपमा आउँछु भनेर तपाईँको पहिल्यैदेखि कुनै त्यस्तो कृषिप्रति योजना थियो कि कसरी जोडिनु भयो उहाँहरूसँग होइन म पनि वैदेशिक रोजगारको सिलसिलामा बाहिरै थिएँ कुन देश जानु म दुबई कतार दुईटै देश गइरहेको थिएँ हजुर अनि त्यही बिचमा म छुट्टी सकेर फिनिसमा आएँ घर आएँ घर आए पछाडि त्यस पछाडि अब उहाँ चाहिँ मेरो भेना निर्मल अधिकारी मेरो भेना अनि मेरो भेनाको मामा उहाँसँग भेट पनि भयो होइन उहाँहरूले हामी चाहिँ यस्तो यस्तो गर्दैछौँ भनेर उहाँहरूको फर्म पनि सबैतिर म डुलेँ हेरेँ होइन त्यस पछाडि अब कसरी चाहिँ व्यवस्थित गर्ने अब त्यस पछाडि म त्यस पछाडि मसँग छलफल भयो त्यस पछाडि व्यवस्थापनको लागि मलाई उहाँहरूले अब प्रपोजल राख्नुभयो त्यस पछाडि गर्नु पऱ्यो हामीसँग मिलेर गरौँ भन्ने कुरो गर्दाखेरि चाहिँ अनि हामी जोड्यौँ त्यसरी जोडिनु भएको छ है जस्तो अर्जुन धारा र यो भद्रपुरमा गरेर टोटल तपाईँहरूको फिल्ड चाहिँ कति छ सर अहिले हाम्रो लगभग हामी 30 बिघामा काम गरिरहेछौँ 30 बिघामा हजुर अर्जुन धारा मेचीनगर त्यस पछाडि भद्रपुर हजुर तपाईँहरूको सबै नगदे बाली नै छ है नगदे लहरे बाली नगदे बाली छ जस्तो जे सोचेर आउनु भएको थियो नि यो कृषि क्षेत्रमा तपाईँ वैदेशिक रोजगारीमा पनि जानुभयो अहिले त अब धेरै युवाहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ र धेरै युवाहरू यति बेला फर्किएर कृषि कर्ममा हामी पनि लाग्छौँ भन्ने पनि धेरै कुराहरू आएको छ यो कोरोनाको महामारीले गर्दाखेरि पनि तपाईँको यहाँसम्म आउँदाको अनुभव चाहिँ कस्तो रहेको छ सुरुमा चाहिँ अब हामीले सानै अब केही विदेशबाट फर्केर के चाहिँ गर्ने भन्दाखेरि हाम्रो पुर्ख्यौली भनेको अब कृषि नै गर्नुभएको बुवा मम्मीहरूले कृषि गरिराख्नु भएको होइन अब के गर्ने कृषि नै गरौँ न त भनेर लाग्यो त्यस पछाडि सुरुमा 10 कट्टादेखि सुरु गरियो सुरुमा त अब कृषि गर्दा अनि नेपालमै केही गर्दा नि हुँदो रहेछ विदेश गइराख्नु परेन किन विदेश गइराख्ने आखिर नेपालमै रोजगारी सिर्जना रहेछ नेपालमै केही गर्न सकिँदो रहेछ भन्ने हामीलाई जागर भएर हामी त्यस पछाडि हामीले अलिकति ठाउँ बढायौँ त्यस पछाडि 2 बिघा हुँदै अहिले हामी 30 बिघासम्म आइपुगेका छौँ 30 बिघासम्म आइपुग्नु भएको छ जस्तो अब यो यत्रो ठुलो फर्मलाई सञ्चालन गर्नको लागि त अब कामदारहरू चाहियो धेरै इक्विपमेन्टहरू चाहिन्छ होइन व्यवस्थापन गर्नुपर्छ कति छ कामदारहरू तपाईँहरूसँग कति हुनुहुन्छ अहिले हामीसँग चार ठाउँ गरेर हामीसँग 50 जना अहिले हामीसँग काम गर्दै हुनुहुन्छ 50 जना काम गर्दै हुनुहुन्छ कुनै स्किल लेबर हुनुहुन्छ कुनै चाहिँ अब अन्डर स्किल सेमी स्किल हुनुहुन्छ होइन कुनै नयाँ आउनु भएको छ उहाँहरू पनि भर्खर सिक्दै पनि हुनुहुन्छ हामीसँग स्किल लेबर भनेको चाहिँ हामीसँग 10 जना चाहिँ स्किल लेबर हुन्छ पुरै पहिलेदेखि हामीसँग काम गर्दै आउनुभएको छ 10 जना चाहिँ अहिले नयाँ तत्काल हामीसँग नयाँ चाहिँ त्यही 30 जना चाहिँ नयाँ हुनुहुन्छ जे होस् तपाईँहरूको यो मामा भान्जा कृषि फर्मले चाहिँ 50 जना व्यक्तिहरूलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी दिइराखेको छ जस्तो कामको सिलसिलामा जस्तो कति बजी यहाँ आइपुग्नुहुन्छ कतिजना यहाँ बस्नुहुन्छ कतिजना बाहिरबाट आउनुहुन्छ हामीले लगभग 10 जनालाई चाहिँ हामीले खाना बस्न व्यवस्थासहित राखिदिएका छौँ है यहीँनिर यो एरियामा चाहिँ भद्रपुरमा अनि उहाँमा ओमचोकमा हाम्रो अर्जुन धारामा 4 जना चाहिँ हामीसँग खाना बस्न दिएर राखेका छौँ अरू चाहिँ यही 8 बजे बिहान आउनुहुन्छ बेलुका 5 बजे जानुहुन्छ दिउँसो खाजाको व्यवस्था गरेको छ
खाजाको व्यवस्था गर्नुभएको छ। अब धेरै चाहिँ व्यक्तिहरू धेरै युवाहरू कृषि क्षेत्रमा आउन चाहनुहुन्छ तर उहाँहरूको एउटा कुरा के छ भने चाहे पशुपालनमा आए पनि अर्थात् तरकारी बालीमा आए पनि माछा पालनमा आए पनि जुनसुकै कुरामा आएपछि पनि नेपालमा चाहिँ बजारको एकदमै ठुलो समस्या छ यो भनाइ र गराइमा धेरै फरक छ भन्नुहुन्छ। तपाईँहरू यसरी सफल भइराख्नु भएको छ तपाईँहरूको बजार चाहिँ कसरी म्यानेजमेन्ट हुन्छ? अब सर्वप्रथम त भनेको मान्छे अब पहिले अब किसानहरूले चाहिँ मौसमी तरकारी त जसले पनि निकाल्छ मौसममा धेरै तरकारीहरू निस्किन्छ त्यो बेला चाहिँ बजारको समस्या हुन्छ किनभने कम्पिटिसन हुन्छ क्या बजारमा नि कम्पिटिसन हुन्छ। हामी चाहिँ बेमौसमी तरकारी निकाल्ने हुँदाखेरि बजारमा अहिले त्यति साह्रो कम्पिटिसन हुँदैन क्या बेमौसमी तरकारी निकालिन्छ त्यस पछाडि हाम्रो एकलौटी जस्तो पनि हुन्छ क्या बजार त्यस्तो छ अहिले बजार। हामी चाहिँ बजारको लागि हामी धरानसम्म यता ताप्लेजुङसम्म पनि पठाइन्छ त्यसरी पठाउनुहुन्छ है। जस्तो तपाईँहरूसँग यहाँ अब यत्रो ठुलो काम गर्ने भइसकेपछि भनेको त अब सधैँभरि रेन्टल गरेर पनि हुँदैन इक्विपमेन्टहरू सायद के छ इक्विपमेन्टहरू चाहिँ तपाईँहरूसँग यहाँ अहिलेसम्म चाहिँ हामीले रेन्टमै चलाइरहेको छौँ होइन हजुर अहिलेसम्म हामीसँग इक्विपमेन्टहरू भनेको सानो सानो इक्विपमेन्ट त हामीले खरिद गरिसकेको छौँ जस्तो हाते ट्र्याक्टरहरू हामीले देख्यौँ होइन हाते ट्र्याक्टर छ त्यस पछाडि हामीसँग टिलरहरू त्यो ड्रिलिङ मेसिनहरू त्यो सबै हामीसँग छ त्यस पछाडि हामीसँग अहिले नभएको भनेको चाहिँ ट्र्याक्टर गाडीहरू चाहिँ अहिलेसम्म हामीले चाहिँ खरिद गरेका छैनौँ भाडामै चलाइरहेको छौँ। अब बजार ढुवानीहरू गर्दाखेरि रेन्टमै सबै रेन्टमै काम भइरहेछ त्यसप्रति अब सरकारले त्यसप्रति ध्यान दिनुपर्ने चाहिँ हो हामी त्यो लार्ज स्केलमा कृषि क्षेत्रमा लागिरहेछौँ कृषि गरिरहेछौँ होइन सरकारले अब त्यति ध्यान दिएर अब सरकारबाट पनि केही सहयोग भयो भए चाहिँ हामी गर्न सक्थ्यौँ त्यति चाहिँ हाम्रो चाहिँ छ त्यो छ है। जस्तो अब यहाँनिर तपाईँहरूले यति लार्ज स्केलमा काम गरिराख्नु भएको छ होइन अब सरकारले चाहिँ हरेकचोटिको बजेटदेखि लिएर हरेकचोटिको नयाँ आर्थिक वर्षहरू चाहिँ परिवर्तन हुँदै गर्दाखेरि अघि तपाईँले भने जस्तो सरकारले चाहिँ अलिकति चासो कम दिएको भन्ने कुरा तपाईँको पनि आयो र धेरै कृषकहरूको पनि त्यो कुरा आएको छ तर हरेक सालको बजेटदेखि लिएर हरेकचोटिको आर्थिक वर्षमा चाहिँ कृषिमा अब क्रान्ति गर्ने अब कृषि क्रान्ति भनेर होइन गरेरै देखाउने भन्ने कुराहरू सरकारले गर्छ यति ठुलो स्केलमा काम गर्नुभएको छ सरकारको तर्फबाट अहिलेसम्म पर्टिकुलर तपाईँहरूलाई कुनै सहयोग चाहिँ के छ अहिले सरकारबाट अनुदानहरू त आइरहेको छ होइन वर्षमा एक हामीले पोहोर साल अनुदान त लियौँ हामीले है तर हामीले त्यही कृषि क्षेत्र कृषिकै कृषि सामानै खरिद गऱ्यौँ क्या हामीलाई भनेको सरकार निकायबाट चाहिँ अब गाडीहरू एभाइलेबल भइदिए होइन सजिलो हुन्थ्यो ढुवानी गर्न सजिलो हुन्थ्यो जोत्नलाई हामी रेन्टमा ट्र्याक्टर किन्नु रेन्टमा ट्र्याक्टर ल्याउनु पर्दैन थियो आफ्नै साधन हुन्थ्यो त्यस्तो भए चाहिँ अलिक सुविधा हुन्थ्यो भए अझै तपाईँहरूले सुविधाको महसुस गर्नुहुन्थ्यो है। अब लगानीको कुरा गरौँ अहिले तपाईँहरूको टोटल्ली यो सबै अर्जुनधारा र भद्रपुरको गरेर तपाईँहरूको कुल लगानी हेर्नु पऱ्यो भने कति जति लगानी गर्नुभएको छ यहाँ तपाईँहरूले? एभरेजमा यसको लगानी चाहिँ लगभग 70-80 लाख रुपियाँ चाहिँ लगानी परेको छ अर्जुनधारा र यहाँ गरेर जस्तो यो तपाईँहरूले गरिराख्नु भएको जग्गा रेन्टमा हो नि रेन्टमा सबै यो कहाँको कसको जग्गा कसरी रेन्टमा लिनुभयो तपाईँहरूले? अब यो जग्गा भनेको चाहिँ यहाँको भद्रपुरको जग्गा भनेको हाम्रो गौशालाको जग्गा हो सरकारी गैर सरकारी संस्थाको जग्गा हो यो गौशालाको चाहिँ अरू चाहिँ हामीले व्यक्तिको जग्गा लिएछौँ क्या व्यक्तिको जग्गा लिएछौँ चारालीमा भयो धुलाबारीमा भयो सब व्यक्तिको जग्गाहरू हामीले रेन्टमा लिँदैछौँ। जस्तो यो ठाउँमा तपाईँहरूले जुन कुरा गरिराख्नु भएको छ हजुर त्यो चाहिँ सबै एउटै यो गुठीकै जस्तो हजुर एउटैको गौशालाको जग्गा एउटैको गरिराख्नु भएको छ है। अब हामीले अहिले सरसर्ती बताइदिनुहोस् न यहाँ चाहिँ तपाईँहरूसँग के छ उत्पादन भइरहेको कुराहरू? अहिले हाम्रो उत्पादन भनेको हामीले 1-1.5 महिनादेखि हामीले फर्सी लगातार हामीले बजारमा पठाइरहेको छौँ है। अहिले करेला फर्सी भयो है काँक्रा त्यस पछाडि टमाटरहरू उत्पादन भइरहेको छन्। टमाटर चाहिँ अहिलेसम्म बजारमा पठाइसकेको छैन टमाटर उत्पादन सुरु मात्रै भएको छ। त्यस पछाडि करेलाहरू फर्सीहरू काँक्राहरू हाम्रो गइरहेको छ बजारमा गइरहेछ त्यसरी गइरहेको छ हजुर। जस्तो तपाईँ अघि नै भन्नुभयो तपाईँको पनि इन्ट्रेस्ट थियो स्वदेशमै केही गरौँ भन्ने होइन तपाईँ जुन टाइममा त्यो सोच तपाईँको एउटा मनस्थितिमा आएको थियो त्यति बेला त्यो टाइम र अहिले यहाँसम्म आइपुग्दाखेरि तपाईँ व्यावहारिक रूपमा र चाहिँ आर्थिक रूपमा कतिको आफूलाई सन्तुष्टि महसुस गर्नुहुन्छ? किनभने तपाईँ जस्तो युवाहरूले धेरैले हेर्दै हुनुहुन्छ अहिले तपाईँलाई होइन धेरैजना यो क्षेत्रमा आउन चाहनुहुन्छ तपाईँले ठ्याक्क भन्नुपर्दा चाहिँ तपाईँ कति हदसम्म सफल भयो जस्तो लाग्छ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ? होइन गर्दा नहुने भने चाहिँ केही पनि रहेन रहेछ क्या गर्दाखेरि जे पनि हुँदो रहेछ नेपालमै आफ्नै स्वदेशमा माटोमा सुन फलाउन सकिँदो रहेछ क्या म यो कृषि क्षेत्रमा लागेर चाहिँ एकदम सन्तुष्टि भएको छु ल र युवाहरूलाई पनि अब कृषि क्षेत्रमा लाग्नुपर्छ भन्ने चाहिँ अब सल्लाह दिन्छु क्या म चाहिँ।
हुन्छ यहाँले चाहिँ एउटा फार्म व्यवस्थापकको रूपमा प्रस्तुत भएर हामीलाई धेरै कुराहरू फार्मको बारेमा बताइदिनु भयो, बजारको बारेमा र सरकारबाट के कति सरसहयोग प्राप्त भएको छ र अब के चाहनुहुन्छ भन्ने कुरा पनि हामीले प्रस्तुत गरेका छौँ। यहाँको व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।